ओके अब सुरु गरौँ है त। होइन हिजो हामीले प्लास्टिक हिन्ज भनेको के हो है, मोमेन्ट क्यापासिटी भनेको के हो, सेफ फ्याक्टर भनेको के हो, होइन त्यो सेफ फ्याक्टरहरू कसरी क्यालकुलेट गर्ने त्यो बारेमा हेऱ्यौँ। अब प्लास्टिक हिन्ज र प्लास्टिक मोमेन्ट क्यापासिटीको बारेमा हेरौँ। जस्तो प्लास्टिक हिन्ज भनेर हामीले हिजो डिफाइन गऱ्यौँ, प्लास्टिक हिन्ज के हुन्छ, प्लास्टिक हिन्ज भन्या के हुन्छ भन्छ कसैले, ल भन त के बुझाएछ तिमीहरू, प्लास्टिक हिन्ज भन्या के हो, के हुन्छ प्लास्टिक हिन्ज भयो भने, फर्मेसन भयो भने। के भयो फेरि तिनीहरूले हिजो बुझाएको छैन केही पनि, प्लास्टिक हिन्ज के बुझाएको छ त्यही भन, मोमेन्ट रेजिस्ट गर्दैन के हुन्छ, त्यो सेक्सनले मोमेन्ट रेजिस्ट गर्दैन। ओके त्यो सेक्सनले मोमेन्ट रेजिस्ट गर्दैन भनेपछि त्यहाँ अब मोमेन्ट आयो बाहिरबाट, होइन बाहिरबाट मोमेन्ट आयो, लोड आयो भने के हुन्छ त त्यसपछि, फ्रीली रोटेट हुन्छ त्यो, फ्रीली रोटेट हुन्छ। ओके सो हेर बेसिकली यो यति कुरा बुझेपछि अब अगाडिको कुराहरू बुझ्न सजिलो हुन्छ। जस्तो मैले एउटा फिगर देखाएको छु यहाँ, एबी एउटा सिम्पली सपोर्टेड बिम हो, यहाँ एमा पनि हिन्ज छ बीमा पनि हिन्ज छ, हो छ कि छैन, हिन्ज भनेको रोलर, डोन्ट बी कन्फ्युज, त्यो मैले भन्न खोजेको रोटेसनको टाउन था, यसले रोटेसन एसिस्ट गर्दैन, बीले पनि रोटेसन एसिस्ट गर्दैन। अब यहाँनिर एउटा लोड लागिरहेछ डब्लु भन्ने, पोइन्ट लोड लगाइरहेछु मैले, हो यो बिम चाहिँ अब फ्रिली रोटेट हुन्छ। फ्रिली रोटेट भन्नुको लजिक के रहेछ भने आफ्नो सेप यसले रिटेन गर्छ कि गर्दैन, गर्दैन गर्दैन, यो डिफर्म भएर जान्छ त हेभी, स्टेबल छैन यो, एउटा लिमिटसम्म स्टेबल छ अहिलेलाई भनौँ न, विदिन एउटा लिमिट भने कुन लिमिटलाई भन, वाट लिमिट, अहिलेसम्म मैले भन्न खोजेको यो अगाडिको के पढ्न गइरहेको छ त्यो नसोच, अहिलेसम्मको जे पढाएको छौँ हामीले होइन, थ्योरी अफ स्ट्रक्चर फर्स्ट होस्, एप्लाइड मेकानिक्स होस्, स्ट्रेन्थ अफ मेटेरियल होस्, यो स्ट्रक्चर स्टेबल छ कि छैन भनेर सोध्यो भने के भन्छौँ हामी, छ या छैन, एक्ज्याक्टली छ, अहिलेसम्म हाम्रो अगाडिको जे जे पढाएको छ हामीले टेकिङ दोज थिङ्स इन्टु कन्सिडरेसन यो पर्फेक्टली स्टेबल छ, तर सधैँ स्टेबल हुन्छ नो है, एउटा लिमिटसम्म हुन्छ। अब यही लिमिटको बारेमा हामी चर्चा गरिरहेको छौँ, एउटा यो हेर्न खोजेको कुरा चाहिँ यही नै हो, कहाँसम्म हुन्छ त भनेपछि, होइन ए र बी यानि कि बिम यो जुन एबी छ या कुनै पनि स्ट्रक्चरमा एप्लिकेबल होला, एउटा सिम्पलेस्ट इक्जाम्पल हो यो सिम्पली सपोर्टेड बिमको, यो कुन बेलासम्म स्टेबल हुन्छ, जति बेलासम्म एबीको बिचमा एउटा अझै हिन्ज फर्मेसन हुँदैन, मानौ एबीको बिचमा एउटा हिन्ज फर्मेसन भइदियो, जस्तो पोइन्ट लोडकै तल भइदियो, आई डोन्ट नो कहाँनिर हुन्छ, बट लेट अस सपोज द्याट हिन्ज इज फर्म्ड बिट्विन एबी, अब त्यहाँ पनि मोमेन्ट रेसिस्ट हुँदैन, अब भने यो बिम स्टेबल हुन्छ कि हुँदैन हिन्ज फर्मेसन भएपछि, इज इट स्टिल स्टेबल, स्टेबल हुँदैन सर है त्यो, हेर हिन्जको
ठाउँमा के भइदिन्छ भने यो रोटेट भइदिन्छ. जस्तो यहाँ इन्टर्नल हिन्ज राख दिउँ, एउटा इन्टर्नल हिन्जको बारेमा त हामीलाई थाहा छ होइन. अब यो भइदियो भने स्टेबल नहुने केस जुन हुन्छ नि, त्यो स्टेबल नहुने बेलामा नाउ दिस स्ट्रक्चर इज नो लङ्गर के भनौँ स्ट्रङ एनफ टु एसिस्ट एनी फर्दर लोड होइन, वन्स द प्लास्टिक हिन्ज इज फर्म्ड इन बिट्विन ए एन्ड बी. सो बेसिकली भन्न खोजेको के भने, तिनवटा हिन्ज हुने बित्तिकै अब त्यो फ्रिली रोटेट भइदिन्छ. र त्यो अवस्थामा स्ट्रक्चरलाई या गिभन जुन मेकानि त्यो छ स्ट्रक्चर छ या जे छ बिम कलम फ्रेम अर वाट एभर इट इज, द्याट इज कल्ड अ मेकानिजम है. मेकानिजम बुझ है. सो भनेको के भने, अब त्यो नो लङ्गर स्टेबल, आफ्नो सेप रिटेन गर्न नसक्ने होइन, अननेसेसरी हिन्जेसहरू फर्म भइसक्यो. सो अब फ्रिली रोटेट हुने बिम जुन कि एउटा मेकानिजम भइसक्यो, अब त्यो मेकानिजम यदि हाम्रो क्लासरुममा भनौँ न माथि जुन छत छ त्यहाँ घरमा त्यो भइदियो भने हामी त्यहाँ भित्र बस्न सक्छौँ त. त्यो त फ्रिली रोटेट हुन्छ होइन, बिम मानौँ न रोटेट भएर अब 10 सेन्टिमिटर तल आइदियो, भिजिबल डिफ्लेक्सन हुन थाल्छ होइन. र त्यसपछि त्यो लोड रेसिस्ट नै गर्दैन, उसले झन्झन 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 त्यो बढ्दै जाने हो. सो बेसिकली द्याट इज इक्विभालेन्ट टु फेलियर. ओके, मेकानिजम बुझाउन खोजेको थिएँ मैले. मेकानिजम भनेको के हो, स्ट्रक्चर फेलियर कसरी हुन्छ, क्लियर छ यो? मेकानिजमको कन्सेप्ट क्लियर छ, बुझिन्छ? ओके, अब मेकानिजम कति बेला फर्म हुन्छ त है? मेकानिजम भन्नाले अब प्लास्टिक हिन्ज हामीलाई के चाहियो भने, यो एबी बेसिकली दिस स्ट्रक्चर टु बिकम अ मेकानिजम वी निड वान मोर प्लास्टिक हिन्ज. प्लास्टिक हिन्ज कुन बेला फर्म हुन्छ त, त्यसको आधारमा दुईवटा थ्योरी छ. अब त्यो थ्योरीहरू डिस्कस गरौँलाई. जस्तो पहिलो थ्योरम हेर, माथिको स्ट्याटिक थ्योरम है. अब यो दुईवटा थ्योरम चाहिँ राम्ररी बुझ, मेकानिजम बुझिसकेपछि यो सजिलो भयो. ओके, सो नर्मली हुने के हो, हिजो पनि हामीले हेऱ्यौँ होइन, यो बिमको एक्जाम्पल हामीले यो धेरै बेर डिस्कस गरेका थियौँ. एउटा बिम छ रेक्ट्याङ्गुलर इन क्रस सेक्सन, सुरुमा यो बिममा केही पनि स्ट्रेस छैन, लोड छैन, स्ट्रेस छैन, नथिङ. बिस्तारै यो फाइबर सिग्मा जिरोबाट बढ्दै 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 इन्क्लाइन लाइनमा त्यसको स्ट्रेस बढ्दै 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 जान्छ. सबभन्दा पहिला बढ्ने कहाँ हो, आउटर फाइबरमा हो. किन, त्यसको जेड चाहिँ एकदम कम हुन्छ, आई वाई म्याक्स सबभन्दा हामी बढी लिन्छौँ. सो वाइ अभियसली त्यो आउटर फाइबरको बढी हुन्छ. यो सब कुराहरू हिजो हामीले डिस्कस गरेका थियौँ. बिस्तारै त्यो फाइबरको सिग्मा वाई पुग्छ, सबभन्दा आउटर मोस्ट फाइबर इल्ड हुन्छ. देन इट इज द टर्न अफ इनर फाइबर्स टु इल्ड. सो सिग्मा वाई अब यो सर्दै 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 यो न्युट्रल एक्सिसतिर, यहाँबाट पनि सर्दै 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 माथि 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 न्युट्रल एक्सिसतिर, एउटा पोइन्टमा हामी जसरी जसरी एम बढाउँदै लान्छौँ. ओके, एम बढाउँदै बढाउँदै लग्यो भने यो सिग्मा वाई सर्दै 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 यहाँसम्म आउँछ. र एट सम पोइन्ट अफ टाइम वेन सर्टन एम रिचेस होइन, त्यो बेला चाहिँ यो सिग्मा वाई चाहिँ होल सेक्सनमा फैलिसकेको हुन्छ. देयर इज नो मोर फाइबर रिमेनिङ टु बी इल्ड है. सो द एन्टायर सेक्सन विल रोटेट फ्रिली. यो बेलाको मोमेन्टलाई हामीले एमपी भनेको थियौँ. एमपी कसरी क्यालकुलेट गर्ने त्यो हामीले हिजो हेऱ्यौँ है. ओके, विभिन्न केसेसहरूमा, यसमा पनि अब मैले अरू सेक्सन्सहरू पोसिबल हुनसक्छ त्यो आफैले हेरेर पनि भनेको थिएँ. सो बेसिकली हुने के हो भने, वी किप अन इन्क्रिजिङ दिस डब्लु अन्टिन एन्ड अनलेस हेयर यो सेक्सन चाहिँ कम्प्लिटली इल्ड भएर एउटा प्लास्टिक हिन्ज फर्म हुन्छ. सो यसैको आधारमा दुईवटा थ्योरम छ. जस्तो स्ट्याटिक थ्योरम हेरौँ, एउटा लोड त्यति बेलासम्म बढाउने जति बेलासम्म त्यो मेकानिजम बन्दैन, यानि कि स्ट्रक्चरली सेफ र स्ट्याटिकली एडमिसिबल हुन्छ है. यदि यो डब्लुको लागि स्ट्रक्चर, यो डब्लुको भ्याल्युको लागि स्ट्रक्चर सेफ र स्ट्याटिकली एडमिसिबल छ भने त्यो डब्लु चाहिँ डेफिनेटली कोल्याप्स लोडको बराबर या त्योभन्दा कम हुनुपर्छ है. सो डब्लु मस्ट बी अन द बोर्डर लाइन अर लेसर. ओके, डब्लु सुड बी लेस देन अर इक्वल टु डब्लु ई. दिस इज कल्ड अ लोअर बाउन्ड थ्योरम. द्याट मिन्स यो डब्लु डब्लु ई हुने बेलामा ठ्याक्क, डब्लु इज कोल्याप्स लोड फर एक्जाम्पल. सो डब्लु ई हुने बेलामा ठ्याक्क त्यहाँ प्लास्टिक मोमेन्ट फर्म हुन्छ. ओके, सो द्याट मिन्स नो पोइन्ट हेज बेन्डिङ मोमेन्ट मोर देन पिएमसी. मोर देन पिएमसी भनेको इट क्यान बी इक्वल टु पिएमसी, जस्ट पिएमसी हुनसक्छ या आइदर त्योभन्दा कम हुन्छ, बट नो पोइन्ट विल ह्याभ
मोर बेन्डिङ मोमेन्ट देन द प्लास्टिक मोमेन्ट क्यापासिटी अफ द सेक्सन, जुन कि उसको हिन्ज फर्मेसन हुनुभन्दा पहिला रेसिस्ट गर्न सक्ने म्याक्सिमम क्यापासिटी हो. ठिक छ, एउटा यो लोअर बाउन्ड थ्योरम बुझिन्छ. लोअर बाउन्ड थ्योरम अथवा स्टैटिक थ्योरम, के छ नबुझिने त्यो भन. ठिक छ, ठिक छ सर. ओके, अब उल्टोबाट हेर. अब स्ट्रक्चर सेफ छैन, स्ट्याटिकली एडमिसिबल छैन, स्ट्रक्चरमा मेकानिजम फर्म भइसक्यो है. सो अप्पर बाउन्ड थ्योरम या काइनामेटिक थ्योरम भनिन्छ यसलाई. यसलाई के कहाँबाट सुरु गरिन्छ भने, फर एनी एज्युम्ड मेकानिजम, हेर स्ट्रक्चर यहाँनिर के थियो, सेफ एन्ड एडमिसिबल थियो. सो लोड के थियो, कोलाप्स लोड भन्दा बराबर या कम थियो, होइन, कोलाप्स लोडको इक्वल या कम हुन्छ डेफिनेटली. अब इफ द स्ट्रक्चर इज अलरेडी फर्मड अ मेकानिजम, एज अलरेडी फर्मड अ मेकानिजम है, सो त्यहाँनिर जुन लोड हुनुपर्छ या होला त्यो लोड डेफिनेटली कोलाप्स लोडको बराबर होला या भन्दा ठुलो होला. दिस इज कल्ड अप्पर बाउन्ड थ्योरम. सो इट मिन्स W मस्ट बी ग्रेटर देन अर इक्वल टु WE फर द एजम्सन द्याट द स्ट्रक्चर इज अलरेडी कन्भर्टेड इन्टु अ मेकानिजम. दिस इज अप्पर बाउन्ड थ्योरम. दुबई थ्योरमको डिफरेन्स, आफ्नो लजिक के छ त्यो र दुबईको डिफरेन्स, मलाई लाग्छ डिफरेन्स सम्झे भने अलिकति सजिलो होला. स्ट्याटिक लोअर बाउन्ड थ्योरम, द लोड इज लेस देन अर इक्वल टु द कोलाप्स लोड. काइनामेटिक अर अप्पर बाउन्ड थ्योरम, द लोड इज ग्रेटर देन अर इक्वल टु द कोलाप्स लोड. पहिलो केसमा स्ट्याटिकमा या अप्पर लोअर बाउन्डमा स्ट्रक्चर चाहिँ सेफ हुन्छ, होइन, अझै पनि त्यसमा इन्हेबिट गर्न सकिने अवस्था छ, बस्न सकिने अवस्था छ, कुनै पनि स्ट्रक्चर आफ्नो सेप रिटेन गर्न सक्ने अवस्था छ. काइनामेटिकमा नो, द स्ट्रक्चर इज अलरेडी अ मेकानिजम, सो इट इज नो लङ्गर सेफ, अर इट क्यान नो लङ्गर रिटेन इट्स ओरिजिनल सेप, ज्योमेट्री, वाट एभर यु कल इट. ठिक छ, यो दुबई थ्योरमको आफ्नो कन्सेप्ट र लजिक बुझिन्छ. ठिक छ सर. ओके, हेर हाम्रो इन्ट्रेस्ट अब केमा हुन्छ भने WE निकाल्नेमा हुन्छ, होइन, प्लास्टिक मोमेन्ट क्यापासिटी माथिबाट हामी निकाल्छौँ एक किसिमको. अब त्यो हिजो हामीले गरेका थियौँ डिफ्रेन्ट सेक्सन्सको लागि, यु क्यान इजिली क्यालकुलेट इट. अब हाम्रो इन्ट्रेस्ट चाहिँ WE कति हुन्छ त, अब त्यसको लागि वाट वी डु इज वी कम्बाइन बोथ द थ्योरम एन्ड दिस इज कल्ड युनिकनेस थ्योरम. अब दुबई कम्बाइन भयो भने दुबईको कमन मिटिङ पोइन्ट कुन हो भनेपछि WE इज इक्वल टु WE हो. एउटामा WE भन्दा WE को बराबर या त्योभन्दा कम भनेको छ, एउटामा WE को बराबर या त्योभन्दा बढी भनेको छ. इफ यु कम्बाइन बोथ द थ्योरम्स अबभ द्याट स्टैटिक एन्ड काइनामेटिक, वी गेट WE इज इक्वल टु WE एन्ड देन दिस इज कल्ड युनिकनेस थ्योरम. ओके, सो यो थ्योरमको स्टेटमेन्ट हो. अब यो बुझ्नलाई सजिलो छ, होइन, लेख्नु पऱ्यो इङ्ग्लिसमा. अब यो ल्याङ्ग्वेजहरू सम्झे भयो. फर अ गिभन स्ट्रक्चर एन्ड लोडिङ एट लिस्ट वान सेफ एन्ड एडमिसिबल बेन्डिङ मोमेन्ट डिस्ट्रिब्युसन क्यान बी फाउन्ड, है. र यो डिस्ट्रिब्युसनमा के हुन्छ भने द बेन्डिङ मोमेन्ट, यानि कि बाहिरबाट लोडबाट जुन बेन्डिङ मोमेन्ट आइराखेको छ त्यो चाहिँ हाम्रो सेक्सनको रेसिस्टिङ क्यापासिटी, फुल्ली प्लास्टिक मोमेन्ट रेसिस्टिङ क्यापासिटी जुन छ त्यसको बराबर हुन्छ, है. द्याट इज द सेक्सन विल बी फर्मिङ प्लास्टिक हिन्ज, है, यो मेकानिजममा कन्भर्ट हुन्छ. And then at that point exactly, the corresponding load will be equal to the collapse load WE. Thik sa, bujhin sa yo?
है दुबै थ्योरम क्लियर था न्यूमेरिकल गरम के छ सोधा केही छैन सर न्यूमेरिकल गरम ओके अब यो फिगर हेर हेर अब प्लास्टिक हिन्ज फर्मेसन हुन्छ हैन हामीले के भन्यो भने मेकानिजम एज्युम गर्नु न ओबियसली त्यहाँ प्लास्टिक हिन्ज फर्मेसन हुन्छ एन्ड देन इट विल बी मेकानिजम ए र बी को बीचमा हामीलाई एउटा हिन्ज चाहियो यो मेकानिजम बन्नलाई है यु क्यान इजिली भिजुअलाइज कि ए र बी अहिले रोटेट हुँदैन जबसम्म बीचमा एउटा कुनै हिन्ज फर्मेसन हुँदैन सो कहाँनिर हुन्छ यो धेरै गाह्रो छैन यु क्यान इजिली गेस इट भनौँ न यो हेरेर पनि थाहा हुन्छ यो एबी को बीचमा प्लास्टिक हिन्ज कहाँ फर्मेसन होला विच लोकेसन के लाग्छ तिमीहरूलाई भन कहाँ फर्म होला प्लास्टिक हिन्ज लोडको तल हुन्छ कि सर किन त्यहाँ मुभमेन्ट म्याक्सिमम आउँछ नि त हाम्रो एक्ज्याक्टली सो लोडको तल नभन है जहिले पनि वाट यु टेल इज जहाँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ त्यहाँ हुन्छ अब यो केसमा बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम हुन्छ भने लोडको तल हुन्छ मैले यो किन भने जहिले पनि लोडको तल बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ भन्ने ग्यारेन्टी छैन है यो केसमा चाहिँ हो यस तर इन जेनरल वाट वी कल इट जहाँनिर बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ त्यहाँनिर प्लास्टिक मोमेन्ट फर्म हुन्छ अभियसली ओके बुझिन्छ तिमीले मैले भनेको कुरा ठिक हो अहिलेको लागि है तर इन जेनरल त्यो लागु नहुन सक्छ मैले त्यही भएर अलिकति करेक्ट गरिदिएको ठिक छ सो ओके यसको बिएमडी बनाऊ ल वाट इज द बिएमडी कहाँनिर कति भ्याल्यु ल भन फटाफट लोडको तल यो डब्लु है डब्लुको डिस्टेन्स त दिएको छैन बट यस इट इज एट द सेन्टर सो डब्लुएल बाई फोर हुन्छ एक्ज्याक्टली एट द सेन्टर अर लोडको तल ओके हजुर सर अनि दुईटा पोइन्ट लोड इक्वल इन्टेन्सिटीको भयो भने चाहिँ कहाँ फर्म हुन्छ हेरौँला हेरौँला त्यो त्यो गरौँला अहिले अहिले सजिलोबाट स्टार्ट गरौँ देन अब दुईवटा लोड त्यो यताउता युडिएल के छ अब त्यो हेरौँला है त्यो पनि वान बाई वान ठिक छ बेन्डिङ मोमेन्ट म्याक्सिमम निकाल्न पर्यो जहाँनिर हुन्छ त्यहाँनिर आइहाल्छ सजिलोबाट सुरु गरौँ ओके सो नाउ बेन्डिङ मोमेन्ट आएर यो सेन्टरमा छ मैले अघि यो भने यो डिस्टेन्स गिभन छैन बट यु क्यान इजिली एज्युम कि यो बिचमा छ सो दिस इज एल बाई टू दिस इज एल बाई टू ओके सो डब्लु एल बाई फोर ठ्याक्क यसको तल चाहिँ यो बेन्डिङ मोमेन्ट डिस्ट्रिब्युसन हुन्छ यदि यो सेन्टरमा छैन भने अब कहाँ छ होइन त्यो डिस्टेन्स गिभन हुन्छ त्यसको लागि बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पऱ्यो सजिलो ठिक छ सो नाउ इफ एमपी बी द प्लास्टिक मोमेन्ट क्यापेसिटी मानौ एमपी यसको प्लास्टिक मोमेन्ट क्यापेसिटी छ भने एमपीलाई डब्लुएल बाई फोरसँग इक्वेट गर्न सकिन्छ कि नै सकिन्छ सर एमपी भने के हो भन त वाट इज एमपी प्लास्टिक मोमेन्ट क्यापेसिटी ओके वाट इज डब्लु एल बाई फोर बेन्डिङ मुभमेन्ट एट म्याक्सिमम बेन्डिङ मुभमेन्ट ड्यु टु पोइन्ट लोड ड्यु टु पोइन्ट लोड सर डब्लु एल बाई फोर भने के हो भने मैले के आन्सर खोजिएको थिएँ भने त्यो चाहिँ लोडबाट आउने बेन्डिङ मोमेन्ट हो जुन कि सेक्सनले रेसिस्ट गर्नुपर्ने छ सो बेसिकली यो यो फोर्थ इयरमा या त्योभन्दा हायर स्टडिजमा हेर्ने हो भने तिमीहरूले यो के भन्छ यसलाई डिमान्ड र क्यापेसिटीको कुरा आउँछ है यो दुईवटा टर्म चाहिँ राम्ररी बुझ म यहाँ अलिकति थोरै जोड दिन्छु तिमीहरूलाई पछि एकदमै सजिलो हुन्छ कि यो कुराहरू सो डिमान्ड चाहिँ के हो भने मेरो यति मान्छे क्लासरुममा उभिनुपर्छ है एज अ क्लाइन्ट जब कुनै स्ट्रक्चर डिजाइन बिल्डिङको कुरा गर्दैछु मैले होइन सो क्लाइन्टले के भन्छ जसले बिल्डिङ डिजाइन गराउनु छ जसलाई बिल्डिङ बनाउनु छ उसले के भन्छ भने मेरो क्लासरुममा 100 बस्नुपर्छ अथवा ठुलो अडिटोरियम छ त्यहाँनिर 1000 क्यापासिटी हुनुपर्छ सो द्याट इज डब्लु है द्याट इज डब्लु डब्लुएल बाई फोर इज द्याट बेन्डिङ मोमेन्ट होइन अब यो लोडको नेचर फरक होला त्यो 1000 एउटै पोइन्टमा आएर उभिँदैन बट देन यु क्यान इजिली डिटरमाइन द बेन्डिङ मोमेन्ट मैले भनेको मलाई यहाँनिर यति पोइन्ट लोड लगाउनु छ सो द्याट इज योर डिमान्ड एन्ड देन एमपी भने के हो उसको क्यापेसिटी हो त्यो चाहिँ सेक्सनले डिटरमाइन गर्छ अब डिजाइनरले के गर्छ मानव भोलि स्ट्रक्चर डिजाइन गर्नु छ बिमको साइज कति राख्ने त यु विल डिटरमाइन होइन एज एन इन्जिनियर इट विल बी योर जब
ग्रेड कति राख्ने होइन, कन्क्रिटमा अहिले पढिरहेछ होला तिमीहरूले M25 राख्ने 30 राख्ने मिक्स डिजाइन गर्नु पर्ला, यो सब कुराहरू पछि जोडिएर आउँछ कि इन्टिग्रेट भएर आउँछ, विभिन्न सब्जेक्टको नलेजहरू एकै ठाउँमा राखेर पछि काम गर्नुपर्ने हुन्छ प्रोफेसनली. सो यो सब कुराहरू प्र्याक्टिकल कुराहरू बुझ. सो एमपी भनेको सेक्सनको आफ्नो प्रपर्टी भयो, उसको क्यापासिटी भयो. डब्लु भनेको के भयो, बाहिरबाट लोडले गर्दा आउने डिमान्ड भयो. अब डब्लु बढ्दै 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 जान्छ, डब्लुएल बाई फोर पनि त्यसरी नै बढ्दै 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 जान्छ. कहाँसम्म बढ्छ, जबसम्म त्यो एमपी पुग्दैन. एमपी पुग्न साथ त्यहाँ के हुन्छ, प्लास्टिक इन्फर्मेसन हुन्छ एन्ड देन स्ट्रक्चर विल कोलाप्स. सिम्पल. सो यदि कोलाप्स लोड निकाल्नु छ भने होइन, मैले के गर्नु पर्यो, डब्लुको भ्यालु निकाल्नु पर्यो. डब्लु भनेको डब्लुई कुन बेला हुन्छ भनेपछि प्लास्टिक मोमेन्टसँग इक्वेट गर्नु पर्यो. सिम्पल लजिक चाहिँ यो हो है. सो इफ एमपी विद द प्लास्टिक मोमेन्ट क्यापासिटी है, मैले अघि भने डिमान्ड द क्यापासिटीको डिमान्ड भनेको मेरो डब्लुएल बाई फोर हो. सो वी क्यान इक्वेट दिस टू एन्ड देन वी क्यान इजिली क्यालकुलेट दिस डब्लु. सो एमपी यदि सेक्सन हामीले प्रोभाइड गर्दैछौँ है, एमपी कसरी निकाल्ने, हिजो हामीले गरिसक्यौँ होइन, हामीलाई यो बिवाईडी कति दिएको छ, अब 230/500 सेक्सन दिएको छ. नर्मली 9/12 या 9/14 9/16 इन्चेसको कुरा गर्दैछु है मैले, या 12/14 कतिको सेक्सन छ. सो यु क्यान क्यालकुलेट एमपी. वन्स यु नो योर सेक्सन्स एमपी होइन, हामीले क्लाइन्टलाई के भन्न सक्छौँ भने, ओके यो सेक्सनको लागि यति लोडभन्दा बढी दिन मिल्दैन, एउटा अप्रोच. अर्को अप्रोच होइन, क्लाइन्टले भन्छ यो लोडले मलाई पुगेन, योभन्दा धेरै म दिन्छु, देन यु निड टु इन्क्रिज एमपी. आइदर वे राउन्ड. बुझिन्छ कुरा? कोलाप्स लोड निकालेको स्ट्याटिक थ्योरमबाट है, बुझिन्छ के छ, यति हो, यो सिम्पल है. अब यो पछिको अरू पनि हेरौँला 1/1. के छ भने सोध अहिले. ठिक छ, यो हेर, तिमीहरूले दुईवटा पोइन्ट लोडको भन्दै थियो, त्यो पनि एक दुईवटा गरिसकेपछि आफैले निकाल्न सक्छौ, सजिलो, धेरै अप्ठ्यारो केही पनि भएन. फर एक्जाम्पल लुक एट दिस, हेर यो चाहिँ इन्डिटर्मिनेट छ, ओके प्रप्ड क्यान्टिलिभर भन्छ हामी यसलाई होइन. यहाँनिर लेफ्टमा फिक्स सपोर्ट छ, राइटमा एउटा प्रप दिएको छ अथवा हिन्ज दिएको छ भनौँ, ओके. सो यसको बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नु पर्यो है. फिक्स्ड इन मोमेन्ट एमपी यहाँनिर, यो मैले किन देखाएँ भने यहाँनिर एउटा हिन्ज यहाँ फर्मेसन हुनु पर्यो. अहिले यसमा कतिवटा हिन्ज छ, एउटा सर, ओके. अब कतिवटा चाहियो, मेकानिजम बन्नलाई अब हाउ मेनी हिन्जेस डु यु निड, दुईवटा, अझै दुईवटा. त्यसमा एउटा मोस्ट पोसिबल लोकेसन फिक्स्ड एन्ड हो कि होइन, किन फिक्स एन्डमा मुभमेन्ट अलि म्याक्सिमम नै आउँछ नि त है. फिक्स्ड एन्डमा हामीलाई अलरेडी थाहा छ, त्यहाँनिर स्लोप जेरो गराउनलाई त्यहाँ त्यसको रेसिस्टिङ क्यापासिटी हुन्छ, त्यहाँ फिक्स्ड एन्ड मोमेन्ट आउँछ. सो मैले सुरुमै के एज्युम गरेँ भने त्यहाँनिर एउटा बेन्डिङ मोमेन्ट आउँछ, जुन एमपी पुग्नु पर्यो अभियसली, नत्र मेकानिजम बन्दैन, त्यही होइन त. सो दिस इज लाइक रिलिजिङ अ रेस्ट्रेन्ट एन्ड अप्लाइङ एन एक्सटर्नल रेस्ट्रेन्ट है. त्यो फिक्सलाई मैले के गरेँ, हिन्जमा कन्भर्ट गरेँ र त्यसबाट एउटा मोमेन्ट लगाएँ जुन कि भ्यालु एमपी छ, ओके.
सो त्यहाँनिर हिन्ज फर्मेसन भइसक्यो. अर्को हिन्ज अब के हुन्छ, कहाँनिर आउँछ, बेन्डिङ मोमेन्ट जहाँ म्याक्सिमम आउँछ त्यहीँ, जहाँ बेन्डिङ मोमेन्ट म्याक्सिमम आउँछ त्यहाँ आउँछ अभियसली. अब यो लोडको तलवाला कन्सेप्ट छोडेर है, हेरौँ कहाँ आउँछ. लोडको तल आयो भने पनि इट्स ओके. सो वी निड टु फाइन्ड द म्याक्सिमम बेन्डिङ मोमेन्ट. अब फर्स्ट अफ अल त्यसको लागि यु निड टु ड्र द बेन्डिङ मोमेन्ट डायग्राम. ओके, बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ यसको, सक्छ बनाउन? माथि सानो ट्रायंगल हुन्छ, तल ठुलो ट्रायंगल, त्यस्तो. ओके, दुईवटा ट्रायंगल हुन्छ होला, दुईवटा ट्रायंगल हुन्छ होला, यति त मिलायो कमसेकम. ओके, नाउ भ्याल्युज भन मलाई. एमा एउटा ट्रायंगलको कुरा गरौँ, त्यसपछि अर्को ट्रायंगलको कुरा गरौँ. एमा कति, बीमा कति, यानि कि लेफ्ट सपोर्ट राइट सपोर्ट भन्दैछु है मैले. एउटा ट्रायंगलको लागि लेफ्ट सपोर्टमा एमपी, राइट सपोर्टमा जेरो. ओके, अर्को ट्रायंगलको, अर्कोको लागि त्यो लोडको तल डब्लुएफबी बाई फोर, एल डब्लुएफबी बाई एल एल. ओके, एमा एमा जेरो, बीमा जेरो. पर्फेक्ट है, यति यति भएपछि भइहाल्यो, सजिलो. यति बनाउन सक्यो भने अहिलेसम्म पढेको केही त बुझाएछ भन्ने भयो है, सजिलो. यो हेर, धेरै गाह्रो छैन होइन. सो लुक एट दिस, यसमा गरेको चाहिँ के हो भने, फर्स्ट यो फिक्स्ड इन मोमेन्टको हामीले धेरैचोटि गरेका छ यो होइन. हामी के गर्छौँ, इन्डिटर्मिनेटको बेन्डिङ मोमेन्ट डायग्राम बनाउनलाई जहिले पनि नर्मल कन्सेप्ट सधैँ एप्लिकेबल हुने, फर्स्ट वी ड्र द बिएमडी अफ द जोइन्ट मोमेन्ट. सो जोइन्ट मोमेन्ट्स हाम्रो लागि के छ, लेफ्ट सपोर्टमा एमपी छ, राइट साइडमा जेरो छ. सो यो जुन ट्रायङ्गल भनेको छ नि, यो ट्रायङ्गल त्यही हो, एमपी एन्ड जेरो, दिस इज जोइन्ट मोमेन्ट. एन्ड देन द फ्री मोमेन्ट है, सपोर्ट मोमेन्ट पछि हामी फ्री मोमेन्टको कुरा गर्छौँ. फ्री मोमेन्ट चाहिँ अभियसली यसलाई सिम्पली सपोर्टेड मानेर ड्र गर्ने हो, एन्ड देन दिस विल बी डब्लुको तल डब्लुएबी बाई एल हुन्छ, एन्ड देन दिस इज जेरो. र अब यो तल र माथि भनेको थियो सुरुमा तिमीले, तल र माथि हुँदैन है. यो यो कस्तो भने, यो कम्प्लिटली नेगेटिभ हुन्छ, हामीलाई थाहा छ होइन. यो चाहिँ यसले फिक्स्ड इन मोमेन्टले चाहिँ के गर्छ भने, माथि यो हगिङ दिने हो र यसले फ्री मोमेन्टले स्यागिङ दिने हो. सो यो पोर्सन ओभरल्याप हुन्छ. अब कि यो पुरैलाई माथि बनाउनु पऱ्यो, पहिला जसरी हामीले बनाउँथ्यौँ होइन, नर्मली पहिला हामीले के गर्थ्यौँ, यो होल फिगर माथि बनाएको थियौँ हामीले होइन, अहिले मैले तल बनाएँ. ओके, सो केही फरक परेन, वी नो दिस विल बी हगिङ. यो नेगेटिभ लेखाएको छु मैले, यहाँ मैले के लेखाएको छैन, दिस विल बी पोजिटिभ. ठिक छ, डायग्राम यही नै हो, बुझिन्छ? ठिक छ सर. ओके, नाउ अब प्लास्टिक मोमेन्ट हुनलाई है, प्लास्टिक मोमेन्ट हुनलाई यहाँको जुन नेट बेन्डिङ मोमेन्ट छ नि, यो मैले ब्लू लाइनले रिप्रेजेन्ट गराएको छु, त्यो लोडको तल जुन नेट बेन्डिङ मोमेन्ट हो, पोसिबली त्यहाँनिर म्याक्सिमम् होला होइन, त्यहाँनिर म्याक्सिमम् होला. तर त्यो भ्याल्यु भनेको कसरी निकाल्नु पर्ला, निकाल्ने कसरी? सिमिलर ट्रायंगलबाट एमबीको भ्यालुबाट चाहिँ त्यो त्योभन्दा तलको भ्याल्यु निकाल्ने, अनि दुइटा घटाएर निकाल्ने. के लेख्नु पर्ला भन, डब्लुएबी बाई एल माइनस माइनस एमपी बाई एल इन्टु बी, एमपी बाई एल इन्टु बी, एक्ज्याक्टली. एन्ड देन वी क्यान इक्वेट इट इक्वल टु एमपी. ठिक छ, त्यो र एमपी बराबर हुनु पर्यो भन्न खोजेको, त्यो पनि एमपी बराबर हुनु पर्यो. जुन सेक्सनको क्यापासिटी छ, त्यो जुन लोड आउँछ नि, बेन्डिङ मोमेन्ट आउँछ नि, त्यो पनि एमपीको बराबर हुनु पर्यो. बल्ल के हुन्छ, तिनवटा हिन्ज फर्मेसन हुन्छ, एन्ड देन दिस स्ट्रक्चर विल बी इक्विभ्यालेन्ट टु अ मेकानिजम. कुरा बुझिन्छ? बुझिन्छ सर. ओके, सो इक्वेट इट एन्ड गिभ मी भ्यालु अफ डब्लु, कति आउँछ होला भन, वाट विल बी डब्लु? ब्लु लाइनको भ्यालु क्यालकुलेट गर्नु पर्यो, त्यो पनि एमपी बराबर हुनु पर्यो. एमपी सेक्सनको आफ्नै तरिकाले निकाल्न सकिन्छ, त्यो फेरि पनि भने मैले हिजो गरिसकेको छ. हामीले सेक्सन गिभन छ भने एमपी हामी निकाल्न सक्छौँ. सो अहिलेको लागि वी आर मोर लाइक वर्किङ अन अ थियोरिटिकल ग्राउन्ड होइन. सो डब्लु कति आउँछ इक्वेट गरेर,
एमपी इन्टु एल प्लस बी बाई एबी आउँछ सर. ठिक छ. So when we equate MP is equal to WAB by L minus MP into B by L, you similar to angle but I L, so you calculate W will be equal to MP into L plus B by AB. Thik sa, aba MP maximize garna. ओके फर्स्ट डेरिवेटिव के गर्नु पर्ला लोड को लोकेशन निकाल्न खोजेका छौँ हामी है. यो जुन भ्याल्यु छ नि W त्यो कहाँनिर गएर म्याक्सिमम हुन्छ है. त्यो म्याक्सिमम हुनु भनेको एमपी म्याक्सिमम हुनु अथवा गिभन एमपीको लागि डब्लु म्याक्सिमम हुनु हो है. सो ए र बी हामीलाई थाहा छ ए प्लस बी इज इक्वल टु एल द्याट्स ओके. बट देन बी कहाँ राख्ने त एल बाई टूमा राख्ने एल बाई थ्रीमा राख्ने राइटबाट या कतिमा राख्ने त त्यो लोकेसन पत्ता लगाउँदैछौँ हामी. सो इन अर्डर टु फाइन्ड आउट द लोकेसन होइन म्याक्सिमम युटिलाइजेसनको लागि म्याक्सिमम मिनिमा है. सो फर्स्ट डेरिवेटिव जेरो गर्नु पर्यो हामीलाई लोकेसन चाहियो. ठिक छ. डिडब्लु बाई डिबी के लेख्नु पर्ला हुन्छ यो यो लोडको लोकेसन पत्ता लगाउन खोजेका छौँ हामी कहाँनिर राख्नु पर्ला. क्रिटिकल लोकेसन भने पनि हुन्छ है. बुझिन्छ बुझिन्छ सर. ओके सो डब्लुलाई अब डिफ्रेन्सिएट गरौँ बीले यो म्याक्सिमम मिनिममको फर्स्ट डेरिभेटिभको कन्सेप्ट हो. ओके सो फाइन्ड आउट द डेरिभेटिभ बी इज इक्वल टु वाट एलको टर्म्समा कति आउँछ एमपी राखेर हेर त्यहाँ र एमपीलाई निकालिदेऊ एमपी कन्सटेन्ट हो त्यो केही फरक परेन र डिबाई डिवाई एक्स बाई वाईको डेरिभेटिभ जे छ होइन अथवा एक्स इन्टु वाई कसरी निकाल्छु अब निकाल अलिकति यो टाइम लाग्ला. डेरिभेटिभ आउँछ भने यु क्यान इजिली क्यालकुलेट बी इज इक्वल टु कति एल आउँछ इन टर्म्स अफ एल मैले यो डेरिभेटिभ डिटेलमा गराएको छैन है. सो एल इज इक्वल टु ट्वाइस बी ट्वाइस बी आउँदैन बी इज इक्वल टु ट्वाइस एल हुन सक्छ नि एल इज इक्वल टु ट्वाइस बी एल चाहिँ बढी हुँदै हुँदैन नि बी भन्दा त
एल भनेको ए प्लस बी हो के मिलेन चेक गर फेरि भएन डेरिभेटिभ माइनस एल प्लस माइनस एल रुट टू आयो सर के गयो इमेजिनेरीमा गएर त्यो यति एल आउँछ के सिम्पल समथिङ एल त्यो भ्याल्यु कति हो त्यो निकाल्नु पर्यो L को टर्म्स में त्यहाँ B र L मात्रै छ ए B इज वैल्यू टाइम्स L ऑब्वियसली तो वन भन्दा बड़ी तो आउँदैन हैन सो 0 पॉइंट समथिंग L 0.414 सर 0.414 हो सो जेरो पॉइंट फोर वन फोर एल आउँछ भन्न खोजेको अब यो बीलाई चाहिँ यो यसरी एडजस्ट गर्नु पर्यो डब्लू यहाँ राख्दाखेरि अब यो फुल युटिलाइजेसनमा जान्छ ओके दिस मोमेन्ट यो लोडको तल जुन मोमेन्ट हुन्छ त्यो ठ्याक्कै एमपीसँग बराबर ओके सो इन दिस केस हामीले अब डब्लुको भ्यालु निकाल्न सक्छौँ सो डब्लु राखिदेऊ यसमा के अरे बीको भ्यालु यहाँ राखिदेऊ एमपीको टर्म्समा डब्लु कति आउँछ त W in terms of MP. कति आयो डब्लु इज इक्वल टु किन यो त सिम्पल छ नि होइन बी इज इक्वल टु 0.414 यसमा बरु अलिकति टाइम लाग्न सक्छ होइन यु निड टु डिफरेन्सिएट दिस यो त है यसमा राखिदियो भने 5.83 or 828 एमपी बाई एल आउँछ यति हजुर सर ओके यसमा नि एउटा सानो काम गर त बी इजिकल टु 0.5L राखेर हेर त कति आउँछ 0.5L यानि कि सेन्टरमा भयो भने यो डब्लु इजिकल टु कति आउँछ सिक्स एमपी बाई एल हजुर
पहिला हिन्ज कुनमा फर्मेसन हुन्छ त डब्लु 6 MPL/L कि डब्लु 5.828 MPL/L 5.828 होला नि सर किन कम लोड लगाए पनि त त्यसमा एमपी फर्म हुने भएर होला नि सर एक्ज्याक्टली हेर यो यो हुन्छ के भने हेर एमपी एउटा त गिभन हुन्छ हामीले सेक्सन लियौँ होइन फेरि पनि भनिदिँदैछु यो मिनिमम म्याक्सिमको कुराहरू चाहिँ यो अलिकति लजिकली पनि म्याथमेटिकली त यति हो सिद्धि होइन बट देन यसैमा कुनै लजिकल रिजनिङवाला आन्सरहरू दिनु पऱ्यो भने एमपी गिभन छ यु एज्युम इट इज अ भ्याल्यु 100 छ या 200 छ वाट एभर इट इज अ भ्याल्यु ओके द्याट द्याट इज द क्यापेसिटी अब हाम्रो कुरा के भने डब्लु हामी जसरी जसरी बढाउँदै जान्छौँ यो डब्लुएबी बाई एल त्यसरी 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 बढ्दै जान्छ होइन सो इनिसियली नो लोड नो प्लास्टिक मोमेन्ट नथिङ केही पनि युटिलाइजेसन छैन होइन इलास्टिक जोनमै छ बिस्तारै डब्लु बढाउँदै लग्यो र त्यसमा पनि डब्लुको लोकेसन क्रिटिकल हुने भयो कहाँ राख्ने त होइन सो इफ यु प्लेस डब्लु एट 0.414 L फ्रम द राइट अभियसली बी राइटबाट मेजर गरिरहेछ र लोड बढाउँदै गयो भनेपछि यो लोकेसनको लागि यो भ्याल्यु 5.828 MPL/L भ्याल्यु चाहिँ क्रिटिकल हुने भयो यतिमा हिन्ज फर्मेसन भइहाल्छ योभन्दा बढी हामी कुनै पनि हालतमा अलाउ गर्दैनौँ अब सिक्समा फर्म होला सेभेनमा फर्म होला त्यसले मतलब भएन 50 उभियो भने त फर्म हुन्छ तर त्यो क्रिटिकल होइन 30 फर्म भइरहेछ भने त हामीले 30 बढी त्यहाँ जानु हुँदैन भनेर त वार्निङ दिनु पऱ्यो नि त क्लाइन्टलाई होइन सो द्याट इज वाइ यो निकाल्नुको लजिक चाहिँ त्यस्तो हुन्छ ओके सो दिस इज क्रिटिकल ठिक छ बुझिन्छ बुझिन्छ सर ओके अर्को गरौँ ओके सो यसैमा युरियल राखिदिएको छ बेन्डिङ मोमेन्ट फास्ट अब धेरै कुराहरू बुझिसकेको छ धेरै टाइम लाग्दैन होला फटाफट गिभ मी द बेन्डिङ मोमेन्ट डायग्राम अघि जस्तै के चेन्ज हुन्छ त अब तपाईँले अलि स्क्वायर बाई एट भन्छ सर अर्को उसवाला चाहिँ अनि सुरुको त्यही हुन्छ एमपीले गर्दा चाहिँ ओके अघिको यो के भन्छ त्यसलाई एमपीवाला फिगर त सेम हुने भयो होइन बाँकी जुन फ्री मोमेन्ट छ नि त्यो चाहिँ यस्तो बन्ने भयो हो सर ओके सो यसमा नि अब ठ्याक्क सेन्टरमा ओमेगा स्क्वायर बाई एट भन्छ होला ठिक छ मैले एमपी देखाएको छु यो एमपी भने कुन हो मैले ओमेगा स्क्वायर बाई एटबाट समथिङ माइनस गर्न खोजेको छु हो ठिक छ बुझिन्छ माइनस गरेर आएको कुरा जुन अघि ब्लु लाइनले रिप्रेजेन्ट गरेको थियो नि है यो ब्लु लाइनले रिप्रेजेन्ट गरेको थियो नि यो भनेको डब्लुएबिवाइएल माइनस समथिङ थियो ओके यहाँ भनेको यो एमपी मैले किन देखाएको छु भने यो सेन्टरमा हुन्छ भन्ने मलाई अहिले एज्युम गरेको छैन मैले ओके सो दिस भ्याल्यु अल्टिमेटली माइनस एमपी बाई अब यो कति आउँछ एमपीले गर्दा यो जुन ह्याच गरे पोर्सन छैन ब्ल्याङ्क पोर्सन छ त्यो भ्याल्यु घटाइदिने हो भने द्याट भ्याल्यु सुड बी इक्वल टु एमपी ओके र सेन्टरमा कुरा गर्ने हो भने यस इट विल बी ओमेगा एल स्क्वायर बाई एट तर इन जेनरल इक्वेसन लेख्नु पऱ्यो भने त्यो हामी एक्सको टर्ममा लेखौँ अहिले इन जेनरल इक्वेसन एक्सको टर्ममा ओके एमएक्स के लेख्न सकिन्छ भन त अब इन जेनरल राइट साइडबाट एक्स बेन्डिङ मोमेन्टको इक्वेसन इन जेनरल के लेख्न सकिन्छ त नेट बेन्डिङ मोमेन्टको चाहियो है मलाई नेट
यानी कि ह्याच गरे पोर्सन को WLX by 2 minus MPX by yellow, sir. Okay, teti matrai hudai na ni. Euta ajhai term auncha ni. Uniform loading ko lagi. Uniform loading ko term pugena ni. Yo term beach ko bhanena ke timle. Yo audaina ra. Auncha sir, auncha. एक्ज्याक्टली हेर यहाँनिरको यो सिम्पल छ यो यो जुन भ्याल्यु छ नि मैले के भने एक्स चाहिँ गाइडबाट मेजर गरेँ भने है एक्स गाइडबाट अघि जस्तै हामी मेजर गर्छौँ जस्तै यहाँ बी गरेको थियो ओके सो वाट वी निड इज फाइनल भ्याल्यु अफ एमएक्स यो एमएक्स चाहिँ अब एमपीसँग इक्वेट गर्ने के गर्ने कहाँ एमएक्स म्याक्सिमम हुन्छ त्यो लोकेसन हामी पत्ता लगाउँछौँ र त्यो लोकेसनमा म्याक्सिमम कति आउँछ डब्लुको भ्याल्यु त्यो हामी निकाल्छौँ होइन हाम्रो कुरा चाहिँ त्यो सो यसमा यो कर्भको जुन भ्याल्यु छ नि त्यसको इक्वेसन चाहिँ यति हुन्छ है यति योभन्दा अगाडिको यो दुईवटा टर्म हुन्छ कर्भको र यसबाट एमपी बाई एल इन्टु एक्स घटाइदिने हो भने यु विल गेट द भ्याल्यु अफ दिस नेट बेन्डिङ मोमेन्ट ठिक छ बुझिन्छ बुझिन्छ सर ओके फर एमएक्स टु बी म्याक्सिमम नाउ एक्सको लोकेसन पत्ता लगाऊ dmx by dx is equal to 0 mp kati auncha hola mx aba hamro jun mathi ko equation cha tela maximize gar hai so dmx by dx first derivative 0 kya equation bana MP is equal to कति आउँछ मिलेन त्यो सजिलो छ नि किन यस्तो गाह्रो भएको एमपी ओमेगा एल एल माइनस टु एक्स बाई टू
आउँछ सर त्यही आउँछ ओके अब यो एउटा कन्डिसन हो हेर एक्स निकाल्नलाई अर्को कन्डिसन यो जुन एमएक्स छ नि त्यो पनि एमपीसँग इक्वल हुनु पर्यो कि परेन यहाँको है यो जुन लाइन देखाएको छ नि यो लाइनको इक्वेसन हो यो होइन यो भ्यारी हुन्छ सो एट सम पोइन्ट अफ टाइम दिस एमएक्स सुड अल्सो बी इक्वल टु एमपी किनकि हामीलाई तिनवटा हिन्स आयो एक अब यो कता हुन्छ दुई र यो यहाँ तिन सो इक्वेट दिस इक्वल टु एमपी र एमपीको भ्याल्यु फेरि निकाल एउटा अर्को इक्वेसन निकाल दिस एमएक्स मस्ट बी इक्वल टु एमपी इन अर्डर टु फर्म एन अदर हिन्स होइन सो इक्वेट एमएक्स एन्ड एमपी र फेरि पनि एमएक्स र एमपीको एमपी र एलको रिलेसन आउँछ हेर एउटा सजिलो छ यो लेख्न सकिन्छ सकिन्छ सर ओके अब ए र बीबाट क्याल्कुलेट एक्स इन टर्म्स अफ एल इक्वेटिङ ए एन्ड बी अर एम सब्स्टिच्युटिङ एमपी एउटाको भ्यालु अर्कोमा राख्दै जे गरे पनि हुन्छ एक्स इज इक्वल टु एलको टर्म्समा अघि जस्तै
माइनस एल प्लस माइनस एल रुट टू आयो सर त्यही डेसिमलमा लिएर जाउँ फेरि जेरो पोइन्ट अलिक त आउँछ जेरो पोइन्ट फोर वान फोर एल पोइन्ट फोर वान फोर नै आउँछ एक्ज्याक्टली ओके एमपी कति आयो त्यसो भए अब यो भ्यालु सब्स्टिच्युट गरिदियो हुन्छ है 0.414L एमपी इन टर्म्स अफ डब्लु डब्लु इन टर्म्स अफ एमपी दुबई जेरो पोइन्ट जेरो एट सिक्स डब्लुएल स्क्वायर हुन्छ सर एमपी भनेको एमपी भनेको जेरो पोइन्ट जेरो एट सिक्स डब्लुएल स्क्वायर डब्लु कति आउँछ त्यसैलाई दायाँ बायाँ गरे हुन्छ केही फरक परेन होइन यो भनेको मैले एकचोटि एमपीलाई लेफ्टमा राखेर निकाल्नु पऱ्यो र एकचोटि डब्लुमा यता राखेर एमपीको टर्म्स निकाल्नु पऱ्यो भन्न खोजेको यो दुईवटा इक्वेसन एउटै हो है यो दुईवटा क्वेसनमा फरक केही पनि छैन अब रिएरेन्ज गर्ने कुरा मात्रै हो बट स्टिल मैले यो दुवै तरिकाबाट तिनीहरूले बुझ भनेर मैले अघिदेखि के भनेको छु भने जस्तो दुईवटा केस हुनसक्छ है एउटा जति बेला लोड फिक्स छ सो यु क्यान इमेजिन डब्लु फिक्स छ है माथिको इक्वेसन हेर है सो यति आउँछ योभन्दा यति बढी लोड आउँदैन ओमेगा फिक्स छ 5 किलो न्युटन पर मिटर योभन्दा बढी लोड म दिन्न भन्यो क्लाइन्टले देन यु क्यान डिजाइन अ सेक्सन विच हेज एमपी इक्विभ्यालेन्ट टु दिस है यु क्यान इजिली क्यालकुलेट वाट विल बी द प्लास्टिक मोमेन्ट अगर एमपी हुने सेक्सन राखिदियो भने भइहाल्यो एउटा कन्सेप्ट अर्को होइन अब सेक्सन म यति राख्छु भनेपछि यसमा राखिसक्यो भनौँ ओके सो एमपी थाहा छ एन्ड देन यु क्यान क्यालकुलेट डब्लु सो म्याक्सिमम् पर्मिसिबल लोड कति हुन्छ त कति दिन सक्छौँ त हामी 5 किलो न्युटन पर मिटर दिन सक्छौँ 10 दिन सक्छौँ 20 दिन सक्छौँ त्यो निकाल्न सकिन्छ सो दुवै तरिकाबाट चाहिँ थाहा हुनु पऱ्यो होइन आइदर डिजाइनिङ अ सेक्सन अर गिभिङ अ लोड होइन कुन खालको के क्यालकुलेसन चाहियो सो यु क्यान इजिली क्यालकुलेट इट र म्याक्सिमम् अब पोसिबिलिटी के छ प्लास्टिक हिन्ज फर्मेसन हुने कहाँ फर्मेसन हुन्छ भने यो प्रप्ड एन्डबाट है राइट साइडबाट हामीले एक्स मेजर गरेका थियौँ सो यहाँबाट 0.414 है फिक्स छ भने यो यहाँनिर 414 होइन अब यो फिक्स नदिएर सिम्पली सपोर्टेड दिएको भए के आउँथ्यो यहाँनिर यो एमपी हुन्थेन सो अभियसली ओमेगा एल स्क्वायर बाई एट यानि कि म्याक्सिमम बेन्डिङ मोमेन्ट सेन्टरमा हुन्छ सेन्टरमा नै हिन्ज फर्मेसन हुन्थ्यो ओके सो अरू विभिन्न केसेसहरू हुनसक्छ जस्तो पोइन्ट लोडको गरौँ यसैमा युडिएल राखेर गरौँ होइन यो सजिलै निकाल्न सक्छ कुनै ठुलो कुरा भएन कन्सेप्ट चाहिँ बुझ्न पऱ्यो है ठिक छ केही छ सोध्नु पर्ने भन ओके काइनेमेटिक मेथड हेरौँ है त्यसो भए हेर काइनेमेटिक मेथड अघि पनि हामीले भन्यौँ अब यो जुन अपर बाउन्ड थ्योरम थियो है सो मेकानिजम मेथड भर्चुअल वर्क मेथड पनि भनिन्छ है त यसमा हामी गर्छौँ के भने अब हामी मेकानिजम पहिला एज्युम गर्छौँ अघि पनि हामीले भन्यौँ होइन यदि कुनै स्ट्रक्चर मेकानिजम भइसक्यो अलरेडी भने त्यहाँ जुन लोड हुन्छ त्यो चाहिँ अब कोल्याप्स लोडको बराबर या बढी हुनु पर्यो होइन सो यहाँ पनि अब यो विभिन्न खालको स्ट्रक्चर्सहरूमा हेरौँ
होइन जस्तो यो अघि हामीले गऱ्यौँ स्ट्याटिकबाट, अब यसैलाई काइनेमेटिकबाट पनि गरेर हेरौँ, यसको कन्सेप्ट र त्यसको कन्सेप्टमा अलिकति फरक छ. सो क्यालकुलेट कसरी गर्ने, सबभन्दा पहिला फर एक्जाम्पल अब यो अगेन सिम्पली सपोर्टेड एबी, अब यो गिभन छ कतै होला होइन, ए र बी विल बी समेसन विल बी इक्वल टु एल, र ए माइट बी इक्वल टु बी माइट नट बी इक्वल टु बी वाट एभर इट इज. सो पोइन्ट लोड गिभन डब्लु, पोइन्ट लोडको तल एउटा बेन्डिङ मोमेन्ट डायग्राम बनाउने हो भने यो किसिमको बन्छ, र अलरेडी दुईवटा हिन्ज छ यहाँनिर, र यहाँ हिन्ज थियो नै लेफ्ट सपोर्टमा पनि राइट सपोर्टमा पनि. सो यहाँनिर एउटा हिन्ज फर्मेसन हुन्छ र यो किसिमको मेकानिजम बन्छ भनेर हामीले एज्युम गऱ्यौँ. ओके, सो यहाँको एङ्गल वी सपोज द्याट दिस विल बी थिटा वान एन्ड देन दिस विल बी थिटा टू. यो दुवै बराबर भयो भने यो बराबर पनि हुनसक्छ, थिटा वान माइट बी इक्वल टु थिटा टू इफ ए इज इक्वल टु बी, द्याट माइट बी द केस. ओके, सो दिस वान इज अल्सो थिटा वान एन्ड दिस वान इज अल्सो थिटा टू है, यो अल्टरनेट एङ्गलबाट. र यो डब्लुको स्ट्रेट तल इमिडिएटली बिलो दिस द डिफ्लेक्सन एज्युम्ड इज डेल्टा. ओके, सो यसमा दुईवटा कुरा हुन्छ इक्वेट गर्ने, के त भनेपछि एउटा इन्टर्नल वर्क र एउटा एक्सटर्नल वर्क. इन्टर्नल वर्क जुन कि प्लास्टिक मोमेन्टले गर्छ होइन, प्लास्टिक हिन्जले गर्छ, र एक्सटर्नल जुन कि लोडले गर्छ. लोड लगायो, एक्सटर्नल वर्क भयो, त्यो एक्सटर्नल वर्क चाहिँ अब इन्टर्नल स्ट्रेस इन्टर्नल वर्कमा कन्भर्ट हुँदै जान्छ, एसिस्ट गर्दै जान्छ, इन्टर्नल वर्क हुँदै जान्छ, एसिस्ट गर्दै जान्छ, इन्टर्नल वर्क स्टोर भयो भयो भयो, एट सम पोइन्ट अफ टाइम त्यसले गिभअप गरिदिन्छ एन्ड देन इट विल बी कन्भर्टेड इन्टु प्लास्टिक हिन्ज. सो वाट वी डु हियर इज वी क्रिएट द एक्सटर्नल वर्क टु इन्टर्नल वर्क एन्ड देन वी क्यालकुलेट द कोल्याप्स लोड एन्ड अदर थिङ्स. ठिक छ, कन्सेप्ट बुझिन्छ? फर्स्ट you need to determine the mechanism. La possibilities haru ke ke huncha, sabanda pahila static, esma hamile mechanism assume garya chainau hai, esma hamile aba load diera mp sanga equate garya chha. Okay, equilibrium condition, esma hami work ko मेकानिजम एज्युम गरौँ सबभन्दा पहिला हाम्रो, किनभने यो अपर बाउन्ड थ्योरम यानि कि काइनेमेटिक थ्योरममा जुन कन्सेप्ट छ नि त्यो भनेको के हो भने द स्ट्रक्चर इज अलरेडी फर्म एन्ड मेकानिजम होइन, र त्यो मेकानिजम भइसकेपछि अब त्यहाँ जुन लोड छ यानि कि डब्लु छ, क्यापिटल होस् स्मल होस् अरू पी छ के छ, त्यो लोड डेफिनेटली विल बी इक्वल टु द कोल्याप्स लोड or greater than the collapse load. भनेको यदि यो स्ट्रक्चर यदि यस्तो मेकानिजम फर्म हुन्छ भने यो डब्लु चाहिँ पक्कै पनि कोल्याप्स लोडको बराबर हुन्छ. ओके, त्यो हो हाम्रो कन्सेप्ट. अब यो मेकानिजम कस्तो हुन्छ त हामीलाई सिम्पली यसमा धेरै त्यो गर्नु पर्दैन, हामीलाई मेकानिजम हुनलाई एटलिस्ट तिनवटा हिन्ज त चाहियो होइन, फ्रिली रोटेट हुनलाई. ओके, नत्र भने अब ए र बीमा मात्रै हिन्ज त पहिला पनि छ होइन, त्यहाँ त रोटेट हुँदैन, त्यो स्टेबल नै हुन्छ. बिचमा एउटा हिन्ज फर्मेसन हुने बित्तिकै त्यो चाहिँ रोटेट हुन सुरु हुन्छ. ओके, सो वाट वी डु इज वी इक्वेट द एक्सटर्नल वर्क टु द इन्टर्नल वर्क. एक्सटर्नल वर्क केले गर्छ भने एप्लाइड लोडले गर्छ, बाहिरबाट जुन लोड लागिरहेछ होइन, त्यो एक्सटर्नल वर्क चाहिँ रेसिस्ट गर्छ अब केले, सिस्टमले, बिमले, बिमको क्रस सेक्सनले. बेन्डिङ मोमेन्ट बढ्दै जान्छ, फाइबर इल्ड हुँदै जान्छ, इन्टर्नल वर्क स्टोर हुँदै गयो, एट सम पोइन्ट अफ टाइम द होल एनर्जी अफ द बिम इज युज्ड अप होइन, कन्ज्युम्ड हुन्छ एभ्री इच अफ एनर्जी. अब त्यहाँ रेसिस्ट गर्ने क्यापेसिटी छैन, छैन भनेपछि त्यो प्लास्टिक हिन्ज बन्यो. सो इन्टर्नल वर्क कति काम गर्यो त उसले, कति रेसिस्ट गर्यो, द्याट इक्वेटेड टु द एक्सटर्नल वर्क, कति लोड लगायौँ त हामीले. ओके, कति डिफ्लेक्सन भयो. सो यो दुईवटालाई इक्वेट गरेर वी क्यान इजिली क्यालकुलेट द एप्लाइड लोड अर कोल्याप्स लोड होइन, कति चाहिँदो रहेछ त. यति हो यसको कन्सेप्ट. पहिलो काम मेकानिजम एज्युम गर्नु पर्यो. यसमा मेकानिजम एज्युम गर्नलाई केही अप्ठ्यारो छ? प्लास्टिक हिन्ज
राख्नलाई के अप्ठ्यारो छ यसमा? छैन सर। ओके, कहाँनिर राखेको छ प्लास्टिक हिन्ज? लोडको तल। है, लोडको तल। अभियसली म्याक्सिमम बेन्डिङ मोमेन्ट त्यही आउला हो। विभिन्न केसेसको हेरौँला, बेसिकली भन्न खोजेको यु विल निड एटलिस्ट 3 inches, होइन? दुईवटा लोड भयो भने, अघि कसैले त्यो क्वेसन सोधेको थियो, दुईवटा लोड भयो भने के गर्ने त? अब दुवै लोडको तल हिन्ज राखिदिने त, मानौ न यसैमा, है, यसैमा एउटा लोड होइन दुईवटा लोड दिएँ मैले, वाट नेक्स्ट, वाट विल बी द मेकानिजम? ओके, बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम हुन्छ? अभियसली लोडको तल, तर त्यसको पनि दुईवटा अप्सन छ, के होला? सिम्पल गेस गर, यति भएपछि मलाई लाग्छ यु क्यान इजिली गेस, होइन? यो त्यो मिल्छ पनि होला, यो धेरै अप्ठ्यारो केही पनि छैन। के गर्नु पर्ला? लोडको तल म्याक्सिमम हुन्छ, हामीलाई थाहा छ, पोइन्ट लोड हो भने समस्या छैन। युडिएल हो भने लोकेसनमा अलिअलि अब अप्ठ्यारो होला, चेक गरौँला, होइन, म्याक्सिमा मिनिमा युज गरौँला। लोड पोइन्ट लोड भयो भने त अप्ठ्यारो छैन, के गर्नु पर्ला? हेर, एउटा कन्सेप्ट चाहिँ, अब दुईवटा लोडमा हामी बेन्डिङ मोमेन्ट डायग्राम त ड्र गर्न आइहाल्छ, जस्तै त्यो त गर्नै पर्यो बेसिक्स। त्यसमा जुन बेन्डिङ मोमेन्ट म्याक्सिमम छ त्यसलाई कन्सिडर गरे हुन्छ, है, एउटा। अर्को दुवैमा गरे हुन्छ नि त, तर वान एट अ टाइम। भन्न खोजेको, दुईवटा लोड छ यहाँ, दुईवटा छ भने द बेन्डिङ मोमेन्ट विल बी लाइक यहाँबाट एउटा स्ट्रेट लाइन, अर्को स्ट्रेट लाइन, अर्को स्ट्रेट लाइन। ओके, सो ए र सी, यानि कि लेफ्ट सपोर्ट र राइट सपोर्ट भनौँ है, अहिलेको लागि लेफ्ट सपोर्ट र राइट सपोर्टमा हुने नै भयो। बिचको जुन हिन्ज छ नि, त्यो दुईचोटि कन्सिडर गर्नु पर्ला, एकचोटि एउटा पोइन्ट लोडको तल, अर्कोचोटि अर्को पोइन्ट लोडको तल, र दुवैलाई एक्जामिन गरौँला, अब कुनमा बढी आउँछ, कुनमा कम आउँछ। बेस्ड अन द्याट वी क्यान इजिली क्यालकुलेट द कोल्याप्स लोड, मिनिमम लोड जसले कोल्याप्स चाहिँ ट्रिगर गर्छ। त्योभन्दा बढी लोड भयो भने त अभियसली कोल्याप्स हुने भयो। So in that way, if there is more than one load also, we need to check it 2 times, 3 times, 4 times, jati wata load cha teti choti herumla, different mechanisms haru assume garumla, different possible mechanisms haru frame garchhau hami yahi chapter ko end ma, tesma 5-6 choti samma pani garnu parne huncha, hai, thik cha? So select trials, different trials, haina kun ma badi critical cha, sajilo cha, dherai time pani lagdaina, but still यु निड टु अन्डरस्ट्यान्ड कि दुईवटा लोड छ भने के गर्ने भनेर। ठिक छ, बुझिन्छ? ठिक छ सर। ओके, यसको हेरौँ अब इन्टर्नल, यसमा ब्याक टु दिस, यसमा के भन्यौँ हामीले, इन्टर्नल वर्क र एक्सटर्नल वर्क चाहिँ इक्वेट गर्नु पर्यो, है। इन्टर्नल वर्क, फेरि पनि सोध्दैछु, केले गर्छ इन्टर्नल वर्क? इन्टर्नल स्ट्रेन एनर्जी। ओके, यहाँनिर एमपी, है, स्ट्रेन एनर्जीतिर हामी अब जानु परेन। एमपी जुन उसको प्लास्टिक मोमेन्ट क्यापासिटी छ नि, सो देयर विल बी लाइक अ मोमेन्ट, है, त्यहाँ मोमेन्ट डेभलप हुन्छ। यो मोमेन्टको कुरा गर्दैछु मैले, है, दिस वान, यो मोमेन्ट, यहाँ एफसी र एफटीले यहाँनिर एउटा मोमेन्ट दिन्छ, यो एसिस्टिङ मोमेन्ट हो एक्चुअली। ओके, सो एमपी वर्क निकाल्नलाई एमपीले केले मल्टिप्लाई गर्नुपर्छ? एमपीलाई मोमेन्ट मल्टिप्लाइड बाई वाट? कि मोमेन्ट आफैमा वर्क डन हो, न्युटन मिटर के छ? मोमेन्ट आफै वर्क डन हो कि केले मल्टिप्लाई गर्नु पर्ला? थिटाले मल्टिप्लाई गर्ने हो कि सर? थिटाले मल्टिप्लाई गर्नै पर्यो नि त, फोर्स मल्टिप्लाइड बाई डिस्प्लेसमेन्ट, होइन र? सो एङ्गुलर फोर्स, एङ्गुलर डिस्प्लेसमेन्ट, तर थिटा डाइमेन्सनमा आउँदैन, त्यही भएर मोमेन्टको वर्कडाउन युनिट मिल्छ, अनि मोमेन्ट भनेको वर्कडाउन चाहिँ होइन, है। ओके, सो जसरी फोर्स लगाउँछौ डिस्प्लेस हुँदैन, वर्कडाउन जेरो, है,
त्यो जतिसुकै फोर्स लगाऊ त्यसले मतलब भएन, म्याथमेटिकली त्यो जेरो काम गरेको देखिँदैन है. सो सिमिलर फोर्सको ठाउँमा अब मोमेन्ट लगायो सो रोटेट हुनु पर्यो, रोटेसनले मल्टिप्लाई गर्नु पर्ला है. एउटा यो भयो इन्टर्नल. एक्सटर्नल हाउ डु यु क्यालकुलेट एक्सटर्नल वर्क? External work. 1 by 2 into 8 into delta, sir. Kya chahe? External work. Force into displacement. Hey, toh bane ko W into delta. Agar timle agi 1 by 2 bane gaya the wo. Wo sir. Okay, esma era yo gradually applied load ko lagi normally hamle 1 by 2 use garchau. 1 by 2 use gare bhane internal ma pani use garnu parla, external ma pani use garnu parla, haina? So hamile kina ki dubai equate garira chham, yo 1 by 2 rakhidaina. Thik cha, so w into delta, this is your external work. Thik cha, bujhincha? Thik cha sir. Okay, so what is internal? La, external W into delta. Perfect. Internal kati huncha la bhanu. Plastic moment applied MP. Suppose the section has a moment resisting capacity of MP. Hey. W A B upon R into theta. Okay. W ko terms ma haina. Nothing MP in terms into of theta 1 plus theta 2 by 2 huncha sir. Okay. Internal work hamro MP ko terms ma huncha. Pahila jale W bhandai thyo tyo milena hai. So external ma W, internal ma usko capacity. Arko internal ma MP into theta 1 plus theta 2 by 2 kina by 2. दुईवटा एङ्गल हुन्छ एभरेज लियो तिमीले. एभरेज लिनु परेन, टोटल रोटेसन लिने हो नि त है. ठिक छ सर. एभरेज लिनु नपर्ला, किन नपर्ला जस्तो यहाँ हेरौँ है. एभरेज लिने कन्सेप्ट पनि अब यो इनिसियली यो पोइन्ट जुन छ नि, यो पोइन्ट यहाँ हुन्छ होइन, केही पनि रोटेसन छैन. अब यहाँ यसको स्लोप मेजर गर्ने हो भने कि यो लाइनलाई बेस लिएर मा गर्नु पर्यो कि यो लाइनलाई बेस लिएर गर्नु पर्यो होइन. सो इफ यु टेक दिस लाइन अल्सो थिटा वान, यसको टोटल रोटेसन जुन हुन्छ नि, जुन पहिला यो लाइन र यो लाइन जेरो थियो या 180 थियो, अब चेन्ज इन एङ्गल कति हुन्छ त? चेन्ज इन एङ्गल भनेको थिटा वान प्लस थिटा टू हुन्छ. थिटा वान प्लस थिटा टू बाई टू हुँदैन, या थिटा वान माइनस थिटा टू, या थिटा टू माइनस थिटा वान हुँदैन. ठिक छ. सो यु निड टु calculate the total rotation, not the average or the difference. Bujhin cha? Thik cha sir. Okay, so aba theta 1 ga theta 2 ko relation ke huncha, kunai euta ma convert garnu parla, ke lekhna sakinchha bhane theta 2 अथवा दुवैलाई डेल्टाको टर्म्समा कन्भर्ट गरिदिउँ न, भइहाल्यो. थिटा वान डेल्टाको टर्म्समा, किन डेल्टा त काट्नु पर्यो त्यहाँ होइन. हामीलाई एभ्रिथिङ वी वान्ट इन टर्म्स अफ डब्लु एमपिएल है, डेल्टा बाई ए हुन्छ सर. ओके, थिटा वान वी क्यान गाइड वान डेल्टा बाई ए, डेल्टा बाई ए. थिटा टू डेल्टा बाई बी, डेल्टा बाई बी. सो त्यो सब्सटिच्युट गर डेल्टा र त्यसपछि डेल्टा डेल्टा काट, यु विल गेट डब्लुएमपी है. भ्याल्यु भन मलाई, डब्लु इज इक्वल टु वाट, कति आयो? इक्वेट गर त्यहाँ, सब्सटिच्युट गरौँ होइन, थिटालाई डेल्टाको टर्म्समा, डेल्टालाई थिटाको टर्म्समा कसरी गर्छु गर, जसरी मिलाए पनि हुन्छ. W is equal to L by AB into MP हुन्छ सर. ओके, W is equal to L by AB into MP हुन्छ. ओके, सो what happens when A is equal to B? is equal to L by 2 के हुन्छ?
टाइम्स एमपी बाई एल अघिको फर्मुला आयो कि आएन स्टैटिक डब्लू प्ले स्टैट सेंटर हामीले यही निकालेका थियौं नि है सो यो जनरल इक्वेसन भयो वेन ए इज नॉट इक्वल टू बी ओके द डब्लू इज गिवन बाई एमपी इंटू एल बाई एबी एंड वेन ए इज इक्वल टू बी और ए इज इक्वल टू 0.25 बी एवरीथिंग है यो भेरिफिकेशन को लागि मैले चेक गरे भने ए इज इक्वल टू बी भयो भने के हुन्छ हामीले स्टैटिक बाट निकालेको थियौं डिफरेंट लोकेशंस को लागि यू कैन इजिली क्याल्कुलेट इट सो कुन चाहिँ सजिलो लाग्यो स्टैटिक कि काइनेमेटिक स्टैटिक सजिलो रहेछ सर स्टैटिक लाग्यो पछिल्लो पहिले गरेको कि पछिल्लो गरेको पहिलाकै सर पहिलाकै सजिलो लाग्यो त्यसमा इक्वेसन्सहरू बनाउनु पर्ने हुन्छ है हेरौँला तर नर्मली यो सजिलो हुन्छ काइनेमेटिक ठिक छ किनभने यसमा कम्प्लिकेटेड इक्वेसन्सहरू हुँदैन मेकानिजम एज्युम गर्नलाई अलिकति मन लाग्छ त्यहाँनिर केही डाउट्सहरू होला त्यो गरौँला अहिले फ्रेमको गर्दै जाँदाखेरि युल फाइन्ड इट मोर इजियर होपफुली है सो एनिवेज यो कन्टिन्यू गरौँला भोलि आजलाई म यहाँ स्टप गर्छु अहिले के छ भने यसमा सोध अब भोलि काइनामेटिकको अरू मेथड्सहरू र त्यसपछि फ्रेमहरू अरू स्ट्रक्चर